ल भाइ बहिनीहरु, आज हामी रसायनशास्त्र यानी कि केमिस्ट्री को एउटा च्याप्टर गर्दै छौं। त्यो च्याप्टरको नाम हो हाइड्रोकार्बन एन्ड देयर कम्पाउन्ड्स। हाइड्रोकार्बन एन्ड देयर कम्पाउन्ड्स। इट्स मी भरत पोखरेल, MSc TU. Now we are going to start hydrocarbon and their compounds. First of all, the definition of organic compound. Let's define organic compound. The compound which are obtained from plants and animals are called organic compounds. Plant र animal बाट आउने compoundहरुलाई हामी organic compound भन्छौं। Organic compound भनेर यसको नामबाटै क्लियर छ। From its name, it is clear that the compound which come from the organ or organism parts. Organism बाट आउने भएको भएर हामी यसलाई organic compound भन्छौं। The compound which are obtained from plants and animals are called organic compounds. The carbon is the main constituent of organic compound. Organic compound को main constituent भनेको कार्बन हो। यसमा कार्बन हुन्छ। हुन त अरु एलिमेन्टहरु पनि हुन्छ, तर कार्बन चाहिँ नभई हुँदैन। Now let's define hydrocarbon. Hydrocarbon define गरौँ। हाइड्रोकार्बन भने के त्यो डिफाइन गरौँ। The carbonic or organic compound that is made up of carbon and hydrogen only is called hydrocarbon. कार्बन र हाइड्रोजनले मिलेर बनेको कम्पाउन्डलाई हामी हाइड्रोकार्बन भन्छौं। यो अर्ग्यानिक कम्पाउन्डकै एउटा पार्ट भयो हाइड्रोकार्बन। टाइप्स अफ हाइड्रोकार्बन मा जाउँ। टाइप्स अफ हाइड्रोकार्बन, there are two types of hydrocarbon. One is saturated hydrocarbon and another unsaturated hydrocarbon. त्यसपछि हामी लागौं टाइप्स अफ हाइड्रोकार्बन मै सैचुरेटेड र अनसैचुरेटेड को बारेमा केही डिस्क्रिप्सन। सैचुरेटेड हाइड्रोकार्बन को एक्जाम्पल अल्केन हो। अल्केन को क्यारेक्टर कस्तो हुन्छ त भन्दा यसमा कार्बन र कार्बन को बीचमा सिंगल बोन्ड हुन्छ। र एक्जाम्पल फर एक्जाम्पल प्रोपेन, मिथेन हुन्छ। फर्स्ट मेम्बर त मिथेन हुन्छ। मिथेन, इथेन, प्रोपेन, ब्युटेन, पेन्टेन भन्दै जान्छौं हामी। अर्को अनसैचुरेटेड हाइड्रोकार्बन छ। अनसैचुरेटेड हाइड्रोकार्बन को क्यारेक्टरिस्टिक्स भनेको यो डबल बोन्ड हुने अथवा ट्रिपल बोन्ड हुने। कार्बन कार्बन को बीचमा कि त डबल बोन्ड हुन्छ कि त ट्रिपल बोन्ड हुन्छ, त्यस्तोलाई हामी अनसैचुरेटेड हाइड्रोकार्बन भन्छौं। यसको पनि एउटा एक्जाम्पल दिएको छ भाइ बहिनीहरुलाई अहिले। प्रोपेन, प्रोपिन एउटा ई अनि आउने छ। अर्को चाहिँ वाई अनि आउने छ प्रोपाइन। ए अनि आउने चाहिँ सैचुरेटेड हुन्छ भने ई अनि आउने र वाई अनि आउने चाहिँ अनसैचुरेटेड हुन्छ। र अर्को बोर्डमा हामीले के भन्न सक्छौं त, सिंगल बोन्ड आउने सैचुरेटेड हुन्छ, डबल बोन्ड र ट्रिपल बोन्ड आउने चाहिँ अनसैचुरेटेड हुन्छ भनेर याद गरौँ। सैचुरेटेड हाइड्रोकार्बन को डेफिनेसन हेरौँ। हामीले अघि भने अनुसार छ कि छैन चेक गरौँ। हाइड्रोकार्बन in which the carbon atoms are linked through single bonds are called saturated hydrocarbon. कार्बन र कार्बन को बीचमा सिंगल बोन्ड छ भने त्यसलाई हामी सैचुरेटेड हाइड्रोकार्बन भन्छौं। These single bonded compounds are the simplest hydrocarbon. यो सिंगल बोन्डेड कम्पाउन्डहरु के हुन्छ, यसलाई हामी के भन्छौं, सिम्पलेस्ट हाइड्रोकार्बन भन्छौं। सिंगल बोन्ड भएको हुनाले। Alkanes are called saturated hydrocarbon. Saturated hydrocarbon को एक्जाम्पल अल्केन हो। अब म भाइ बहिनीहरुलाई अल्केन को डेफिनेसन तिर लाँदै छु है। अल्केन, लेट्स डिफाइन अल्केन। The hydrocarbons in which the carbon atoms are connected by a single bond are known as saturated hydrocarbon. अघिकै कुरा हामीले रिपिट गरिरहेका छौं। अघि भनेकै कुरा। They are called alkanes. Their molecular formula is written by the formula CnS2n+2, where n represents the number of carbon atom. For example, first member methane, n को भ्यालु 1 राखौं त कति आउँछ? n को भ्यालु 1 राख्दा CH4 आउँछ। n को भ्यालु 2 राखेर हेरौं, n को भ्यालु 2 राखेर हेर्दाखेरि C2H6 आउँछ।
n को भ्यालु 3 राखेर हेरौं C3H8 आउँछ। यो थियो अल्केनको। हामीले चाहिँ मेन यसमा अल्केनमा याद गर्नुपर्ने कुरा एउटा चाहिँ डेफिनेसन, द हाइड्रोकार्बन्स इन व्हिच कार्बन एटम्स आर कनेक्टेड बाइ सिंगल बोन्ड। अर्को याद गर्नुपर्ने नेक्स्ट भनेको यसको मोलिकुलर फर्मुला अथवा जनरल फर्मुला CnH2n+2 र अर्को चाहिँ हामीले n को भ्यालु राख्दै जाने, n को भ्यालु रिप्लेस गर्दै जाने र डिफरेन्ट एक्जाम्पलहरु याद गर्ने। अब म लिएर जाँदै छु भाइ बहिनीहरुलाई अनस्याचुरेटेड हाइड्रोकार्बन। Unsaturated hydrocarbon, the hydrocarbons in which the carbon atoms are connected by 2 or 3 double or triple covalent bonds are known as unsaturated hydrocarbons. They are alkenes and alkynes. र अब यहाँ हामीले थाहा पाउनुपर्ने जान्नुपर्ने कुरो भनेको what are covalent bonds भनेर हामीले थाहा पाउनुपर्छ। अब त्यो हाम्रो नलेज छ हामीसँग, हामीले क्लास 9 मै टाइप्स अफ बोन्ड्स भनेर पढेका छौं र म यसो रिकल गर्छु भाइ बहिनीहरु। व्हाट इज कोभ्यालेन्ट बोन्ड एक्चुअली? कोभ्यालेन्ट बोन्ड्स आर दिज बोन्ड्स व्हिच आर फर्मड बाइ द शेयरिङ अफ इलेक्ट्रोन्स। कम्पाउन्ड बन्दाखेरि अथवा मोलिक्युल बन्दाखेरि इलेक्ट्रोनको शेयरिङ भएर बन्ने बोन्डलाई हामी कोभ्यालेन्ट बोन्ड भन्छौं। अब म भाइ बहिनीहरुलाई अल्किन तिर लिएर जाँदै छु। व्हाट आर अल्किन्स? ल हेरौं त। अल्किन पनि के भयो त? हाइड्रोकार्बन्स इन व्हिच द कार्बन एटम्स आर कनेक्टेड बाइ डबल कोभ्यालेन्ट बोन्ड आर नोन एज अल्किन्स। डबल कोभ्यालेन्ट बोन्ड हुने, दुईटा कोभ्यालेन्ट बोन्ड हुने कार्बन र कार्बनको बीचमा यदि दुईटा कोभ्यालेन्ट बोन्ड छ भने त्यस्तोलाई हामी अल्किन भन्छौं। यो पनि के रहेछ? यो पनि अनस्याचुरेटेड हाइड्रोकार्बन हो। देयर मोलिकुलर फर्मुला, अल्किन को मोलिकुलर फर्मुला हेरौं। The molecular formula of alkene is CnH2n, general formula. यहाँबाट हामी सेपरेटली डिफरेन्ट अल्किनहरुको एक्जाम्पल हामी लेख्न सक्छौं। Where n represents the number of carbon atoms. For example, इथिन एउटा एक्जाम्पल इथिन हुन्छ, अर्को एक्जाम्पल प्रोपिन हुन्छ भने अर्को एक्जाम्पल ब्युटिन हुन्छ यहाँहरु। इथिन, प्रोपिन, ब्युटिन। n को भ्यालु 2 राखौं। यसमा 1 राख्न मिल्दैन किन भन्दा यो मिनिमम दुईटा कार्बनबाट स्टार्ट हुन्छ। अल्केनहरु चाहिँ एउटा कार्बनबाट नि स्टार्ट हुन्छ, मिथेनबाट स्टार्ट भयो। यो चाहिँ दुईटा कार्बनबाट स्टार्ट हुन्छ, इथेन, इथिनबाट स्टार्ट भयो। n को भ्यालु 2 राख्दा C2H4 इथिन भयो। n को भ्यालु 3 राख्दा C3H6 भयो, प्रोपिन भयो। n को भ्यालु 4 राख्दा C4H8 ब्युटिन भयो। अब भाइ बहिनीहरुलाई म अल्काइन तिर लिएर जाँदै छु है। अल्काइन। अल्काइन भनेको के रहेछ? द हाइड्रोकार्बन इन व्हिच द कार्बन एटम्स आर कनेक्टेड बाइ ट्रिपल कोभ्यालेन्ट बोन्ड्स आर नोन एज अल्काइन्स। यदि कार्बन र कार्बनको बीचमा 3 वटा कोभ्यालेन्ट बोन्ड छ भने त्यसलाई हामी अल्काइन भन्छौं। इफ द बोन्ड बिट्विन कार्बन एन्ड कार्बन एटम्स आर 3, दिज आर अल्काइन्स। यो पनि के हो? इट इज वान अफ द unsaturated hydrocarbon. यो पनि unsaturated hydrocarbon को एक्जाम्पल हो। Their molecular formula, general molecular formula are written as CnH2n-2, where n is the number of carbon atoms. n भनेको number of carbon atoms नै हो। एक्जाम्पल हेरौं त। n को भ्यालु 1 राख्दा, 2 राख्दा, 3 राख्दा कति कति आउँछ? के रे 1 त राख्नु मिलेन यसमा पनि। यो पनि मिनिमम कार्बन 2 बाट स्टार्ट हुन्छ किन भन्दा डबल बोन्ड भएको हुनाले। सिंगल बोन्ड हुँदाखेरि फरक परेन, डबल बोन्ड हुँदाखेरि मिनिमम दुईटा कार्बनबाट स्टार्ट हुनुपर्छ। n को भ्यालु 2 राख्दा इथाइन भयो C2H2, प्रोपाइन भयो C3H4, ब्युटाइन भयो C4H6। अब म भाइ बहिनीहरुलाई यो अर्ग्यानिक कम्पाउन्डको अर्को इम्पोर्टेन्ट पार्ट तिर लिएर जान्छु। एकदमै इम्पोर्टेन्ट पार्ट। त्यो भनेको आइप्याक सिस्टम अफ नोमेनक्लेचर भन्छ। आइप्याक सिस्टम अफ नोमेनक्लेचर, अ सिस्टम अफ नेमिङ कम्पाउन्ड इन केमिस्ट्री, दैट इज IUPAC system. IUPAC stands for International Union of
प्योर एन्ड अप्लाइड केमिस्ट्री। आइप्याककै फुल फर्म लेखेको छ यहाँ। द फुल फर्म अफ आइप्याक इज इन्टरनेसनल युनियन अफ प्योर एन्ड अप्लाइड केमिस्ट्री। यो भनेको एउटा अर्गनाइजेसन हो। जसरी फिजिक्समा हामीले एसआई सिस्टम भनेर युज गर्छौँ, एसआई सिस्टम पनि साइन्टिस्टहरूको अर्गनाइजेसनले दिएको एउटा सिस्टम हो, त्यस्तै गरी केमिस्ट्रीमा केमिस्टहरूको अर्गनाइजेसन हो एउटा आइप्याक भनेको। त्यो अर्गनाइजेसनले दिएको रुल हो। द फुल फर्म अफ आइप्याक इज इन्टरनेसनल युनियन अफ प्योर एन्ड अप्लाइड केमिस्ट्री। दिस इज एन अर्गनाइजेसन विच सजेस्ट अस द सिस्टम अफ नोमेनक्लेचर। नोमेनक्लेचर भनेको नेमिङ अफ हाइड्रोकार्बन। On naming of hydrocarbon, according to IPAC system of nomenclature, hydrocarbons are named with the formula. एउटा फर्मुला छ भाइ बहिनीहरु। त्यो फर्मुला भनेको प्रिफिक्स प्लस वर्ड रुट प्लस सफिक्स हुन्छ। हाइड्रोकार्बनको अब हामीले आइप्याक सिस्टम अनुसार नाम लेख्दाखेरि सबभन्दा फर्स्टमा हामी प्रिफिक्स लेख्छौं, त्यसपछि वर्ड रुट लेख्छौं र सफिक्स लेख्छौं। तर मेन के हो त? मेन भनेको वर्ड रुट हो। वर्ड रुटबाट हामीले यता थप्ने उता थप्ने अथवा दुवैतिर थप्ने भन्ने हुन्छ यसमा। र यो लेभलमा वर्ड रुटमा हामी सफिक्स थप्छौं। यो क्लास 10 मा यो जुनियर लेभल भएको हुनाले यसमा प्रिफिक्स थपेको एक्जाम्पलहरु हामी यसमा अहिले क्लास 10 मा स्टडी गर्दैनौं, डिस्कस गर्दैनौं। प्रिफिक्स थपेको एक्जाम्पलहरु हामी 11 12 मा गएपछि डिस्कस गर्छौं। हियर वर्ड रुट। अर्को हामीले अब याद गर्नुपर्ने कुरोतिर गयौं है भाइ बहिनीहरु, एकदमै याद गर्नुपर्ने कुरो के याद गरौँ त? वर्ड रुट सोज द नम्बर अफ कार्बन एटम। वर्ड रुट भनेको नम्बर अफ कार्बन एटममा डिपेन्ड हुन्छ। एन्ड सफिक्स सोज द नम्बर अफ कार्बन कार्बन बोन्ड। कतिवटा बोन्ड छ त्यसले चाहिँ के डिटरमाइन गर्छ त? सफिक्स डिटरमाइन गर्छ। भने कतिवटा कार्बन छ त्यसले के डिटरमाइन गर्छ? त्यसले वर्ड रुट डिटरमाइन गर्छ है। अब यसको थप एक्जाम्पलतिर जाउँ। डिपेन्डिङ अपन द नम्बर अफ कार्बन एटम फलोइङ वर्ड रुट्स आर युज्ड। वर्ड रुट चाहिँ कार्बन एटममा डिपेन्ड हुन्छ भनेको छु मैले है। नम्बर अफ कार्बन एटम 1 हुँदाखेरि, नम्बर अफ कार्बन एटम 1 हुँदाखेरि वर्ड रुट के हुन्छ? मिथ हुन्छ। याद गरौँ, मिथ। नम्बर अफ कार्बन एटम 2 हुँदा वर्ड रुट के हुन्छ? इथ हुन्छ। इथबाट स्टार्ट हुन्छ। जुनसुकै कम्पाउन्ड होस्, जुनसुकै डेरिभेटिभ होस् है, हाइड्रोकार्बन अथवा त्यसबाट बनेको कम्पाउन्ड जे भए तापनि नम्बर अफ कार्बन एटम 1 भयो भने मिथबाट स्टार्ट हुन्छ। नम्बर अफ कार्बन एटम 2 भयो भने इथबाट स्टार्ट हुन्छ। नम्बर अफ कार्बन एटम 3 भयो भने प्रोपबाट स्टार्ट हुन्छ। 4 हुँदा ब्युट भयो, 5 हुँदा पेन्ट हुन्छ, 6 हुँदा हेक्स हुन्छ, 7 हुँदा हेप्ट हुन्छ, 8 हुँदा अक्ट हुन्छ, 9 हुँदा नोन हुन्छ, 10 हुँदा डेक हुन्छ। 10 भन्दा माथिको पनि हामी यसै गरी लेख्न सक्छौं। अब हामी सफिक्स तिर हेरौँ है भाइ बहिनीहरु। डिपेन्डिङ अपन नम्बर अफ कार्बन कार्बन बोन्ड फलोइङ सफिक्स आर युज्ड। के युज हुँदो रहेछ हेरौँ। के युज हुँदो रहेछ त? यदि नम्बर अफ कार्बन कार्बनको बीचमा एउटा बोन्ड छ, सिंगल बोन्ड छ भने सफिक्स के युज भयो त? एएनई युज भयो है। त्यसलाई हामी अल्केन भने अल्केनमा राख्यौं। यदि कार्बन र कार्बनको बीचमा दुईटा बोन्ड छ भने हामी त्यसलाई इएनई भनेर सफिक्स युज गर्छौं। अल्किन त्यसमा आयो। यदि कार्बन र कार्बनको बीचमा 3 वटा बोन्ड छ, ट्रिपल बोन्ड छ भने त्यसलाई हामी वाइएनई भनेर सफिक्स प्रोवाइड गर्छौं र त्यसको एक्जाम्पल अल्काइन भयो है। याद गरौँ त। सिंगल बोन्ड हुँदा सफिक्स के? एएनई। डबल बोन्ड हुँदा सफिक्स के रहेछ? इएनई। ट्रिपल बोन्ड हुँदा सफिक्स के रहेछ? वाइएनई रहेछ। अब याद हुन्छ नि भाइ बहिनीहरुलाई। ल, एएनई, इएनई, वाइएनई हो। अब त्यसको अलि अप्लाइड फर्ममा जाउँ त। अल्केनमा यसको अप्लाई गरौँ। अल्केनको फर्स्ट मेम्बर भनेको के थियो? CH4 थियो। यसको आइप्याक सिस्टमको नाम कसरी लेख्ने? आइप्याक नेम कसरी लेख्ने? हाउ टु राइट इट्स आइप्याक नेम? द वर्ड रुट इज मिथ। वर्ड रुट इज मिथ। सफिक्स इज एएनई। आइप्याक नेम इज
मिथेन। कस्तो सजिलो है। अब अर्को मेम्बर हेरौँ त के छ CH3 भनेको C2H6 छ अनि त्यसको वर्ड रुट के भयो वर्ड रुट इथ सफिक्स के भयो ANE आइप्याक नेम के भयो इथेन। त्यस्तै अर्को अल्केन के छ C3H8 कार्बन एटम 3टा भएको भएर वर्ड रुट के भयो प्रोप अनि सिंगल बोन्ड भएको भएर सफिक्स के भयो ANE आइप्याक नेम के भयो त प्रोपेन। अर्को यदि कार्बन एटम 4वटा छ भने के भयो ब्युट भयो सफिक्स ANE ब्युटेन। कार्बन एटम 5वटा छ भने पेन्ट भयो सफिक्स ANE पेन्टेन। कार्बन एटम 6वटा छ भने वर्ड रुट हेक्स भयो सफिक्स ANE हेक्सेन। कार्बन एटम 7वटा छ भने सफिक्स वर्ड रुट हेप्ट भयो सफिक्स ANE हेप्टेन। कार्बन एटम 8वटा छ भने वर्ड रुट अक्ट भयो सफिक्स ANE अक्टेन। यदि कार्बन एटम 9वटा छ भने वर्ड रुट के हुन्छ भाइ बहिनीहरु के हुन्छ होला वर्ड रुट ल भन्नु त वर्ड रुट के हुन्छ गुड वर्ड रुट नोन हुन्छ नोन 9 भएको भएर नोन सफिक्स ANE नोनेन है। मैले किन खाली राखेको तपाईहरुले आफै भन्नुहुन्छ कि आफै ट्राई गर्नुहुन्छ कि भनेर। अनि यदि कार्बन एटम 10वटा भयो भने के हुन्छ डेक सफिक्स ANE डेकेन हुन्छ है त। अब म लाग्छु यो अल्केन थियो अब हामी लाग्छौं कता हामी अब अल्किन तिर लाग्छौं है त अल्किन तिर। अल्किनको हेरौं त नम्बर अफ कार्बन एटम दुईटा हुँदा if there are 2 number of carbon atom word root is eth। since there are 2 bond double bond between carbon and carbon atom the suffix is ENE and the IUPAC name is ethane। if the number of carbon atoms are 3 then word root what is the word root is prop then suffix is ENE and the IUPAC name of the compound is propene। similarly 4वटा हुँदा के भयो ब्युटिन 5वटा हुँदा के भयो पेन्टिन 6वटा हुँदा हेक्सिन 7वटा हुँदा हेप्टिन 8वटा हुँदा अक्टिन 9वटा हुँदा नोनिन 10वटा हुँदा डेकिन है डेकिन। यसरी हामी लेख्न सक्छौं। यो थियो अल्किन भाइ बहिनीहरु। अब हामी कता जान्छौं अल्काइन अल्काइन है अल्काइनको केही मेम्बरहरु हेरौं त। अल्काइनमा के छ नम्बर अफ कार्बन एटम दुईटा हुँदा वर्ड रुट इथ सिमिलर छ नि सेम छ नि वर्ड रुट। अनि यहाँ के छ देयर आर 3 कोभ्यालेन्ट बोन्ड बिट्विन कार्बन एन्ड कार्बन एटम दैट्स व्हाई सफिक्स व्हाट इज द सफिक्स suffix is YNE then the name of the compound is ethine ethine। if the number of carbon atom are 3 then word root is prop suffix is YNE the name of compound is propine। if the number of carbon atom are 4 then butane 5 हुँदाखेरि पेन्टाइन 6 हुँदा हेक्साइन 7 हुँदा हेप्टाइन 8 हुँदा अक्टाइन 9 हुँदा नोनाइन 10 हुँदा डेकाइन है। प्रोसेस सिमिलर छ वर्ड रुट सेम छ सफिक्स डिफरेन्ट छ त्यही अनुसार आइयुप्याक नेम पनि डिफरेन्ट हुन्छ। अब हामी जाँदैछौं भाइ बहिनीहरु फंक्सनल ग्रुपतिर। फंक्सनल ग्रुप है फंक्सनल ग्रुप भने के रहेछ त्यो हेरौं। An atom or group of atoms that determine the physical and chemical properties of any hydrocarbon is known as functional group। हाइड्रोकार्बन को कंपाउंड को फिजिकल प्रॉपर्टी केमिकल प्रॉपर्टी डिटरमाइन गर्ने ग्रुप भनेको फंक्सनल ग्रुप हो। हाइड्रोकार्बन में फंक्सनल ग्रुप जोडिएपछि के बन्छ त त्यसको डेरिभेटिभ बन्छ डिफरेंट कंपाउंडहरु बन्छ। यो फंक्सनल ग्रुप जोडिएन भने के बन्छ त नर्मल हाइड्रोकार्बन बन्छ
फङ्सनल ग्रुप जोइन भएन भने अल्केन बन्छ, अल्किन बन्छ, अल्काइन बन्छ, त्योभन्दा धेरै त बन्न सक्दैन। अब हामीलाई त त्योभन्दा धेरै कम्पाउन्डहरू बनाउनु पर्ने छ, नेचरमा पनि त्योभन्दा धेरै कम्पाउन्डहरू एक्जिस्ट गर्छ, त्यसैले गर्दाखेरि त हामीले यहाँ पढ्दैछौँ। अब फङ्सनल ग्रुपले के गर्छ त हाइड्रोकार्बनको डेरिभेटिभ फर्म गर्छ र फङ्सनल ग्रुपको डेफिनेसन के रहेछ हेरौँ त। एन एटम और ग्रुप अफ एटम्स दैट डिटरमाइन द फिजिकल एंड केमिकल प्रोपर्टीज अफ एनी हाइड्रोकार्बन इज नोन एज फंक्शनल ग्रुप। हाइड्रोकार्बन को फिजिकल प्रोपर्टी केमिकल प्रोपर्टी डिटरमाइन गर्ने ग्रुप अफ एटम और एटम सिंगल एटम दैट इज फंक्शनल ग्रुप। फंक्शनल ग्रुप को एग्जाम्पल हेरौँ त। फर एक्जाम्पल हाइड्रोक्सिल ग्रुप OH बोन्ड छ, अगाडिको माइनस साइन होइन, फेरि त्यो माइनस होइन नि, त्यो के हो बोन्ड, सिंगल कोभ्यालेन्ट बोन्ड, एउटा कोभ्यालेन्ट बोन्ड छ। OH को अगाडि एउटा कोभ्यालेन्ट बोन्ड आयो, त्यसलाई हामी के भन्छौँ हाइड्रोक्सिल ग्रुप भन्छौँ। इट इज द फंक्शनल ग्रुप अफ अल्कोहल। यो ग्रुप जोडियो, यदि हाइड्रोकार्बनमा यो ग्रुप जोडियो भने के हुन्छ अल्कोहल बन्दो रहेछ है, सजिलो छ नि। हाइड्रोकार्बनमा OH जोडियो भने के बन्ने अल्कोहल बन्ने। हाइड्रोकार्बनमा फंक्शनल ग्रुपको यस्तो इम्पोर्टेन्ट रहेछ है। अर्को चाहिँ इथरको लागि अक्सिजन जोडिदो रहेछ। ओ को दुवैतिर के छ दुईटा कोभ्यालेन्ट बोन्ड छ, किन त अक्सिजनको भ्यालेन्सी 2 छ नि है। ओ जोडियो भने के हुँदो रहेछ इथर बन्दो रहेछ, इथर बन्ने रहेछ। त्यस्तै CHO जोडियो भने के हुँदो रहेछ, CHO जोडियो भने अल्डिहाइड हुँदो रहेछ है। CHO भनेको अर्को एउटा फंक्शनल ग्रुप रहेछ। अब यहाँ फंक्शनल ग्रुप जोइन गरेर फंक्शनल ग्रुप राखेर एक दुईवटा कम्पाउन्ड बनाएको देखाएको छु मैले है। धेरै डिटेलमा हामी जानु पर्दैन, फंक्शनल ग्रुपको जस्ट इन्ट्रोडक्सन र केही एक्जाम्पल हेर्दैछौँ। एउटा हाइड्रोकार्बन के छ त अल्केन छ, यो अल्केनमा जोडिने हो। फेरि हामीले भुल्न नहुने कुरा के छ फंक्शनल ग्रुप जोडिने भनेको अल्केनमा हो, स्याचुरेटेड हाइड्रोकार्बनमा हो फंक्शनल ग्रुप जोडिने। एउटा स्याचुरेटेड हाइड्रोकार्बनको फर्स्ट मेम्बर के थियो त मिथेन थियो। मिथेनको हामीलाई फर्मुला थाहा छ नि, मिथेनको फर्मुला CH4 हो। त्यहाँबाट हामीले रेडिकल बनाइदिउँ, कम्पाउन्डबाट रेडिकल बनाउन सजिलो छ। कुनै एउटा एलिमेन्टलाई डिट्याच गरिदिने, पठाइदिने, बाहिर पठाइदिने, त्यो गर्यो भने के हुन्छ रेडिकल बन्छ। मिथेन CH4 लाई हामीले रेडिकल बनायौँ, के गर्यौँ त त्यहाँबाट एउटा हाइड्रोजन हटाइदिउँ। एउटा हाइड्रोजन हटाएपछि रेडिकल बन्छ है। अनि रेडिकलको डेफिनेसन नै त्यही हो। अल्काइल रेडिकलहरूको डेफिनेसन के हो त अल्केनबाट एउटा हाइड्रोजन रिमुभ गरेपछि आउने जुन रेडिकल छ त्यसलाई हामी के भन्छौँ अल्काइल रेडिकल भन्छौँ। मिथेनबाट कुन रेडिकल बनेछ त मिथाइल भन्ने रेडिकल बनेछ CH3। अब त्यो के छ त त्यो त इन्कम्प्लिट छ, त्यसमा केही थप्यो भने बल्ल कम्पाउन्ड बन्छ। एउटा फंक्शनल ग्रुप थपियो हामीले OH भन्ने फंक्शनल ग्रुप थप्यौँ। OH भन्ने फंक्शनल ग्रुप थपेपछि के भयो त यसको डेरिभेटिभ बन्यो, यसको कम्पाउन्ड बन्यो। त्यो कम्पाउन्ड भनेको CH3OH छ। OH राखेपछि के हुन्छ भनेर पढाएको छौँ हामीले अल्कोहल हुन्छ भनेको छौँ। अल्कोहलको आइप्याक नेममा के आउँदो रहेछ OL आउँदो रहेछ है। के को यसको E हट्यो, अल्केनको E हट्यो अनि अल्कोहलको के आयो OL आयो अनि के बन्यो त मिथानल आयो है। अनि कमन नेम युज हुन्छ हाइड्रोकार्बनहरूको धेरै ठाउँमा कमन नेम युज गर्छौँ हामी। अनि मिथानलको कमन नेम के हुँदो रहेछ मिथाइल अल्कोहल हुँदो रहेछ। त्यस्तै अर्को छ अर्को इथेन छ है भाइ बहिनीहरू। इथेनमा एउटा हाइड्रोजन रिमुभ गरेपछि के बन्यो इथाइल भन्ने रेडिकल बन्यो। इथाइलको फर्मुला के थियो CH3CH2 थियो। त्यसमा फंक्शनल ग्रुप OH राखेपछि के बन्यो CH3CH2OH बन्यो। दुईटा कार्बन भएको हुनाले इथानल भयो। अल्कोहलको के थियो त आइप्याक नेममा OL आउँछ, अल्कोहलको इथानल भयो। अनि कमन ल्याङ्ग्वेजमा चलन चल्तीको भाषामा हामीले यसलाई के पनि भन्छौँ इथाइल अल्कोहल भन्छौँ, जुन बेभरेजमा युज हुन्छ है। बेभरेजमा युज हुने अल्कोहल इथाइल अल्कोहल। यो थियो फंक्शनल ग्रुपको केही एक्जाम्पल थियो भाइ बहिनीहरू फंक्शनल ग्रुपको। अब हामी कता जान्छौँ
अब हामी जान्छौँ होमोलोगस सिरिजतिर। होमोलोगस सिरिज पनि एकदमै इम्पोर्टेन्ट टर्म हो, यो हाइड्रोकार्बनमा युज हुने। के रहेछ यसको डेफिनेसन हेरौँ त। अ series of organic compounds having similar functional group that can be represented by same general formula are called homologous series। जनरल फर्मुला सेम हुने, जनरल फर्मुला सेम हुने तर स्ट्रक्चर फर्मुला डिफ्रेन्ट हुने, त्यस्तोलाई हामी होमोलोगस सिरिज भन्छौँ। जनरल फर्मुला सेम हुने र त्यसको मोलिकुलर फर्मुला चाहिँ डिफ्रेन्ट हुने। अब मोलिकुलर फर्मुला डिफ्रेन्ट भयो भने त स्ट्रक्चर फर्मुला पनि के हुन्छ, अभियसली डिफ्रेन्ट हुन्छ हो, त्यस्तोलाई हामी होमोलोगस सिरिज भन्छौँ। अ series of compound having similar functional group that can be represented by same general formula are called homologous series। The compound in homologous series are arranged in increasing order of carbon। एउटा कार्बन बढ्दै जान्छ। जनरल फर्मुला सेम भए तापनि n को भ्यालु बढ्दै जान्छ भनेर बुझौँ न। n को भ्यालु बढ्दै गयो भने त एउटा कार्बन बढ्यो। इच सक्सेसिभ अफ होमोलोगस सिरिज डिफर बाई CH2 युनिट भनेको एउटा कार्बन बढ्यो भने हाइड्रोजन कतिवटा बढ्छ, दुईटा बढ्छ, हाइड्रोजन दुईटा बढ्छ भनेको अलटुगेदर CH2 ले बढ्दै जान्छ, CH2 युनिटले डिफर हुँदै हुँदै जान्छ। एक्जाम्पल, all the members of homologous series can be represented by the similar method or prepared by the similar method। तिनीहरूलाई बनाउँदाखेरि पनि मेथड सिमिलर हुन्छ है, बनाउने मेथड। कुनैलाई बोइलिङ गरेर बनाउँछ अथवा कुनैलाई चाहिँ हिटिङ गरेर बनाउँछ भने सबैले त्यही प्रोसेस। फर एक्जाम्पल होमोलोगस सिरिज, अल्केनको होमोलोगस सिरिज हेरौँ त। अल्केनको एउटा होमोलोगस सिरिजमा फर्स्ट मेम्बर मिथेन छ, यसमा CH2 थप्यो भने के हुन्छ, CH2 थप्यो भने इथेन हुन्छ, CH3 हुन्छ। अर्को CH2 थप्यो भने के हुन्छ, प्रोपेन हुन्छ। अर्को CH2 थप्यो भने के हुन्छ, ब्युटेन हुन्छ। अर्को CH2 थप्यो भने ब्युटेन पछि के होला, पेन्टेन हुन्छ, पेन्टेन, हेक्सेन, हेप्टेन हुँदै जान्छ। होमोलोगस सिरिज अफ अल्कोहल हेरौँ है त। अल्कोहल हेरौँ, अल्कोहलको फर्स्ट मेम्बर CH3OH मिथानल, CH2 थप्यो भने के हुन्छ, CH3CH2OH इथानल। अर्को CH2 थप्यो भने प्रोपेनल है, हुँदै जान्छ। अब हामीले होमोलोगस सिरिज बुझ्यौँ, सम इम्पोर्टेन्ट हाइड्रोकार्बन एन्ड देयर युजेस। कुनै कुनै हाइड्रोकार्बनको इन्ट्रोडक्सन र त्यसको युजेसहरू पढ्छौँ हामीले है, हामीले एक्जाममा सोध्न सक्छ। जस्तै राइट एनी टु युजेस अफ मिथेन भन्न सक्छ नि। यो भनेको मिथेनको पहिला इन्ट्रोडक्सन हेरौँ। मोलिकुलर फर्मुला के छ, CH4 छ है, मोलिकुलर फर्मुला CH4 छ, कन्डेन्स फर्मुला CH4 छ, स्ट्रक्चर फर्मुला यहाँ आउँदैछ। स्ट्रक्चर फर्मुला हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ आउँदैछ, आइसक्यो स्ट्रक्चर फर्मुला। कार्बनको वरिपरि 4 वटा हाइड्रोजन राख्ने, हाइड्रोजनको र कार्बनको बिचमा कोभ्यालेन्ट बोन्ड राख्ने, अनि त्यो गर्यो भने स्ट्रक्चर फर्मुला बन्छ, त्यसलाई हामी स्ट्रक्चर फर्मुला भन्छौँ। कन्डेन्स फर्मुला भनेको कार्बन र हाइड्रोजनलाई सेपरेट गरेर लेख्ने हो। मोलिकुलर फर्मुला भने त हामीलाई थाहा छँदैछ, मोलिकुलर फर्मुला भनेको एकै ठाउँमा लेख्ने है, सर्टकटमा लेख्ने मोलिकुलर फर्मुला। कन्डेन्स फर्मुला भनेको त्यसलाई अलिकति इलाबोरेट गरेर लेख्ने। स्ट्रक्चर फर्मुला भनेको ठ्याक्क स्ट्रक्चर देखाउने है, त्यस्तो छ स्ट्रक्चर फर्मुला। हामीलाई राइट द स्ट्रक्चर फर्मुला अफ मिथेन भन्न सक्छ, त्यो बेलामा यो काम लाग्छ। मिथेन इज द फर्स्ट मेम्बर अफ अल्केन सिरिज। अल्केन सिरिजको फर्स्ट मेम्बर हो, हामीलाई थाहा छँदैछ। इट इज फाउन्ड ड्युरिङ द डिकम्पोजिसन अफ अर्ग्यानिक म्याटर। अर्ग्यानिक म्याटरहरू डिकम्पोज हुँदाखेरि यो ग्यास बन्छ। अर्ग्यानिक म्याटर भनेको एनिमलबाट आउने म्याटर, प्लान्टबाट आउने म्याटर डिकम्पोज हुँदाखेरि। इट इज फाउन्ड इन मर्सी ल्यान्ड, सो दे आर नोन एज मर्स ग्यास। मिथेनलाई मर्स ग्यास पनि भन्छ। यो इम्पोर्टेन्ट छ भाइ बहिनीहरू एक्जामको लागि है। एक्जाम हामीलाई के सोध्न सक्छ, वाइ इज मिथेन कल्ड मर्स ग्यास भनेर सोध्न सक्छ। त्यो सोध्यो भने हामीले के लेख्ने, मिथेन इज मोस्टली फाउन्ड इन मर्स प्लेस, मर्सी प्लेस, मर्सी ल्यान्ड। मर्सी ल्यान्ड भनेको कस्तो, ओसिलो जमिन, चिसो ठाउँ, घाम नपर्ने ठाउँ हो, त्यस्तोलाई हामी मर्सी ल्यान्ड भन्छौँ। हो मर्सी ल्यान्डमा
घाम नपर्ने ठाउँमा यो गएर जम्मा हुन्छ, कलेक्ट हुन्छ, त्यसले गर्दा हामी यसलाई मर्स ग्यास भन्छौँ है। अब वाइ इज कल्ड मर्स ग्यास भन्ने पनि लेख्न सकिन्छ नि, सकिन्छ। इट इज अल्सो फाउन्ड इन नेचुरल ग्यास। नेचुरल ग्यासको फर्ममा पनि यो पाइन्छ भनेको म्यानमेड पनि हुनसक्छ मिथेन ग्यास, नेचरमा आफै पाइने पनि हुनसक्छ। नेचरमा आफै पाइयो भने, नेचरमा एक्जिस्ट गर्यो भने त्यसलाई हामी नेचुरल ग्यास भन्छौँ। अनि पेट्रोलियममा पनि यो मिक्स भएर बसेको हुनसक्छ, पेट्रोलियमको माथिपट्टि टफ सर्फेसमा। अनि कोल माइन भनेको खानीहरूमा, कोइला खानीहरू भयो त्यस्तै खानीहरूमा पनि यो ग्यास जम्मा भएर बसेको हुनसक्छ। त्यो पनि के भयो त, मर्सी प्लेस भयो नि त। अनि बायोग्यास भनेर जुन गोबर ग्यास भन्छौँ हामीले गाउँघरतिर, त्यो गोबरबाट पनि यो ग्यास बनाउन सकिन्छ है। यसको युजेस हेरौँ त, युज अफ मिथेनको युज के हुँदो रहेछ, कहाँ पाइन्छ भन्ने त हामीले पढ्यौँ, इन्ट्रोडक्सन पनि हेऱ्यौँ, स्ट्रक्चर हेऱ्यौँ, सबै हेऱ्यौँ। मिथेन इज युज एज फ्युलको रूपमा, इन्धनको रूपमा युज गरिँदो रहेछ इन हाउसहोल्ड एन्ड इन इन्डस्ट्री है। घरमा पनि युज गर्न सकिन्छ र इन्डस्ट्रीमा पनि, उद्योग धन्दाहरूमा पनि यो युज गर्न सकिन्छ मिथेन। इट इज युज इन म्यानुफ्याक्चर अफ मिथाइल क्लोराइड बनाउनलाई युज गरिँदो रहेछ है। त्यस्तै क्लोरोफर्म बनाउनलाई युज गरिँदो रहेछ, कार्बन बनाउनलाई युज गरिँदो रहेछ, कार्बन टेट्राक्लोराइड बनाउनलाई युज गरिँदो रहेछ, फर्मल्डिहाइड बनाउनलाई युज गरिँदो रहेछ, मिथाइल अल्कोहल बनाउनलाई पनि युज गरिन्छ। इट इज युज टु मेक कार्बन ब्ल्याक द्याट इन टर्न इज युज इन रबर इन्डस्ट्री। रबर इन्डस्ट्रीमा रबर बनाउनलाई, रबरमा एउटा इक्जाम्पल दिउँ, जस्तै गाडीहरूको, भेहिकलहरूको टायर, अनि त्यस्तै साइकलको ट्युब, टायर, त्यो पनि एउटा रबरको इक्जाम्पल हो। त्यो कालो हुन्छ नि, त्यो कालो भनेको किन त, त्यसमा कार्बन कन्टेन्ट हुन्छ। हो, त्यो कार्बन कन्टेन्ट हामीले कहाँबाट ल्याएको भन्दा मिथेनबाट ल्याएको है। मिथेनलाई युज गरेर हामी बनाउन सक्दो रहेछौँ। र यसमा अर्को छ मिथाइल क्लोरोफर्मको फर्मुला लेख भन्छ भाइ बहिनीहरू। क्लोरोफर्मको फर्मुला भनेको CHCl3 हुन्छ, CHCl3। किन त, त्यो CH4बाट एउटा हाइड्रोजन, 3टा हाइड्रोजन रिमुभ भएर 3टा क्लोरिन थपिएपछि क्लोरोफर्म बन्छ CHCl3। त्यस्तै कार्बन टेट्राक्लोराइडको फर्मुला लेख भन्न सक्छ, CCl4। मिथेनबाट 4वटा हाइड्रोजन रिमुभ भएर 4वटा क्लोरिन त्यहाँ आएर एड भयो भने CCl4 हुन्छ कि हुँदैन? हो, त्यसलाई हामी कार्बन टेट्राक्लोराइड भन्छौँ है। इट इज युज टु मेक प्रिन्टिङ इङ्क एन्ड पेन्ट। प्रिन्टिङ इङ्क भन्नाले कालो इङ्कको रूपमा, मसीको रूपमा, जस्तै फोटोकपी गर्दाखेरि अनि हामीले प्रिन्ट गरेर निकाल्दा, प्रिन्टरबाट पेपरहरू प्रिन्ट गरेर निकाल्दाखेरि पनि यसैको मसी युज हुन्छ। अनि पेन्टमा युज हुन्छ, पेन्टिङ, कालो पेन्टिङमा पनि यो युज हुनसक्छ। अब हामी लागौँ, अर्को मेम्बर छ इथेन। इथेनको मोलिकुलर फर्मुला हेरौँ, कन्डेन्स फर्मुला हेरौँ, स्ट्रक्चर फर्मुला हेरौँ है। ल हेरौँ त, मोलिकुलर फर्मुला के छ? C2H6 इथेनको मोलिकुलर फर्मुला त हामीलाई थाहा भइसक्यो। कन्डेन्स फर्मुला के हुँदो रहेछ? त्यो कार्बनलाई सेपरेट गर्ने र हाइड्रोजनलाई पनि त्यही अनुसारले सेपरेट गर्ने। के हुने गरी सेपरेट गर्ने त? यसको अक्टेट कम्प्लिट हुने गरी सेपरेट गर्ने है। C को वरिपरि 3टा हाइड्रोजन, बीचमा अर्को C, फेरि 3टा हाइड्रोजन गर्दाखेरि अक्टेट पनि कम्प्लिट हुन्छ। अक्टेट कम्प्लिट हुने गरी हेऱ्यो भने हामीलाई एकदमै सजिलो हुन्छ। र अर्को छ स्ट्रक्चर फर्मुला। स्ट्रक्चर फर्मुलामा बोन्ड देखाउने हो, हामीले बोन्ड सो गर्छौँ, कोभ्यालेन्ट बोन्ड सो गर्छौँ। कार्बन र कार्बनको बीचमा पनि कोभ्यालेन्ट बोन्ड छ, कार्बन र हाइड्रोजनको बीचमा पनि कोभ्यालेन्ट बोन्ड छ। यहाँ सिंगल कोभ्यालेन्ट बोन्ड छ किनकि यसमा एउटा इलेक्ट्रोन सेयर भएको छ है। इथेन इज द सेकेन्ड मेम्बर अफ अल्केन सिरिज। अल्केन सिरिजको सेकेन्ड मेम्बर हो इथेन।
इट अकर्स इन नेचुरल ग्यास कोल अलङ विथ द मिथेन। नेचुरल ग्यासको फर्ममा पाइन्छ, कोलसँगै पाइन्छ, कोइलासँगै, कोइला खानीमा पनि पाइन्छ, मिथेनसँग मिक्स भएर पाइन्छ। इट इज अल्सो फाउन्ड इन पेट्रोलियम माइन्स। पेट्रोलियम माइन्सहरूमा यो पाइन्छ है, भनेको पेट्रोलको खानीमा, पेट्रोलभन्दा माथिपट्टि यो बसेको हुन्छ। माथि किन बस्यो भन्दा यो हलुका हुन्छ है। क्वेसन त्यो पनि सोध्न सक्छ, ग्यासेसहरू किन तेलभन्दा माथि बस्छ भन्यो भने ग्यासको डेन्सिटी त कम हुन्छ लिक्विडको भन्दा, त्यसले गर्दा त्यो माथि बस्छ। अब युज अफ इथेन हेरौँ है भाइ बहिनीहरू। इथेनको युज कहाँ कहाँ हुँदो रहेछ, इथेन कहाँ पाइन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। यसको इन्ट्रोडक्सन पनि हेरौँ। इथेन इज अल्सो युज एज फ्युल एलङ विथ मिथेन। मिथेनमा मिक्स गरेर फ्युलको रूपमा युज गरिन्छ, एउटा पोइन्ट है। फ्युल भनेर त बुझ्नुहुन्छ नि भाइ बहिनीहरूले, फ्युल भनेको बाल्ने चिज है, बाल्ने अथवा गाडी चलाउने त्यस्तोमा युज हुने फ्युल भन्छौँ हामी। इट इज अल्सो युज फर प्रिपेयरिङ अदर अर्ग्यानिक कम्पाउन्ड। अरू अर्ग्यानिक कम्पाउन्डहरू बनाउनलाई, जस्तै इथेनबाट इथाइल अल्कोहल बनाइन्छ, अल्कोहल बनाउनलाई युज भयो नि, अरू अर्ग्यानिक कम्पाउन्डहरू बनाउनलाई युज भयो। अब हामी हेर्दैछौँ प्रोपेन हेर्दैछौँ है। प्रोपेनको मोलिकुलर फर्मुला C3H8, कन्डेन्स फर्मुला CH3CH2CH3। मैले भनेको छु नि कन्डेन्स फर्मुला कसरी लेख्ने रे, कार्बनलाई सेपरेट गर्ने, अक्टेट कम्प्लिट हुने गरी हाइड्रोजनलाई एरेन्ज गर्ने है। यो लेख्दै प्र्याक्टिस गर्दा भाइ बहिनीहरूलाई यो सजिलो पर्छ। अर्को छ स्ट्रक्चर फर्मुला। स्ट्रक्चर फर्मुलामा कोभ्यालेन्ट बोन्ड देखाउने भनेको छु मैले है, कार्बनलाई राख्ने सेन्टरमा अनि कोभ्यालेन्ट बोन्ड सो गर्ने। अनि प्रोपेन इज द थर्ड मेम्बर अफ अल्केन सिरिज। इट अकर्स इन नेचुरल ग्यास एन्ड पेट्रोलियम माइन्स। नेचुरल ग्याससँग पाइन्छ, पेट्रोलियमको खानीहरूमा पाइन्छ। इट इज हाइली इन्फ्लेमेबल ग्यास भनेको एकदमै बल्ने, अत्याधिक प्रज्वलनशील भन्छ है। गाडीहरूमा लेखेको हुन्छ नि अत्याधिक प्रज्वलनशील भनेको एकदमै बल्ने, आगो पर्यो भने एकदमै झिल्का पनि मात्रै पर्यो भने पनि आग लागि हुने त्यस्तो। युजेस के रहेछ त, इट इज युज एज फ्युल इन लाइटर। यसलाई चाहिँ लाइटरमा चाहिँ फ्युलको रूपमा युज गरिन्छ। लाइटर हामी युज गर्छौँ नि, लाइटर यस्तो गर्ने खालको, यस्तो गरेर बल्ने खालको, फ्रिक्सनले गर्दा बल्ने खालको। इट इज युज इन पेट्रोलियम इन्डस्ट्रिज फर कुलिङ पर्पज। इन्डस्ट्रीहरूमा कुलिङ पर्पजको लागि युज गरिन्छ भनेको यसको स्पेसिफिक क्यापेसिटी हाई हुन्छ, यसले धेरै हिट एनर्जी एब्जर्भ गर्न सक्छ भनेको हो। अर्को लागौँ हामी ब्युटेनतिर लागौँ। ब्युटेनको मोलिकुलर फर्मुला के रहेछ भाइ बहिनीहरू, C4H10। कन्डेन्स फर्मुला त्यसै गरी हामी मिलाउन सक्छौँ, CH3CH2CH2CH3 अक्टेट मिल्ने गरी। स्ट्रक्चर फर्मुला बोन्ड देखिने गरी अक्टेट मिल्ने गरी लेख्छौँ। 4वटा कार्बनलाई राख्यो, हाइड्रोजनलाई एरेन्ज गरियो। ब्युटेन इज फोर्थ मेम्बर अफ अल्केन सिरिज। अल्केन सिरिजको फोर्थ मेम्बर हो ब्युटेन। इट अल्सो अकर्स इन पेट्रोलियम माइन्स अलङ विथ अदर हाइड्रोकार्बन्स। पेट्रोलियम माइनमा अरू हाइड्रोकार्बन सँगसँगै यो मिक्स भएर बसेको पाइन्छ। अब हामी आइसोमर्स एन्ड आइसोमेरिजमतिर जाँदैछौँ है त। आइसोमर्स एन्ड आइसोमेरिजम। Isomers, the organic compound having similar molecular formula but different structure formula are called isomers. Molecular formula same होने तर structure formula different होने। एउटै compound हो तर पनि त्यसको physical behavior different हुन सक्छ। केले गर्दा structure different भएर है, different structure बनेर बस्यो भने physical property पनि different हुन सक्छ। The organic compound having similar molecular formula but different structure formula are called isomers. Isomers भने यो रहेछ। अर्को छ isomers बन्ने प्रोसेस। The properties of organic compound. Organic compound को यस्तो property जसले गर्दा के हुन सक्छ, यो दुईटा अथवा दुईटा भन्दा बढी आइसोमर्सहरुमा एक्जिस्ट हुन सक्छ। त्यसलाई हामी के भन्छौं, त्यस्तो प्रोपर्टीलाई हामी के भन्छौं, आइसोमेरिजम भन्छौं है। The properties of organic compound to exist in 2 or more isomers are known as isomerism. Hydrocarbon having 4 or more carbon are capable of forming isomers.
दे सो आइसोमेरिजम। चारवटा कार्बन अथवा चारभन्दा बढी कार्बन भयो ठुलो ठुलो कम्पाउन्ड हुँदै गयो भने त्यसले के सो गर्छ त आइसोमेरिजम भन्ने प्रपर्टी सो गर्छ र त्यसले आइसोमर्स बनाउँछ, डिफ्रेन्ट फर्ममा एक्जिस्ट हुन सक्छ। एउटा एक्जाम्पल छ ब्युटेन, मिथिथ प्रोब्युट भनेको कार्बन चावडा है, कार्बन चावडा हुन मोलिकुलर फर्मुला C4H10 हामीलाई थाहा छँदैछ। यसको दुईटा आइसोमर हुन्छ भाइ बहिनीहरु ब्युटेनको, एउटा एन ब्युटेन भन्छौँ हामी, नर्मल ब्युटेन भन्छौँ, अर्को चाहिँ आइसोब्युटेन भन्छ। नर्मल ब्युटेनमा के भयो त CH3 CH2 CH3 CH3 भनेर एउटा लङ चेन बनेर बस्यो भने आइसोब्युटेनमा के छ त एउटा ब्रान्च निस्क्यो बिचबाट, एउटा कार्बन चाहिँ बिचबाट ब्रान्च बनाएर बस्यो हो। यसले गर्दाखेरि यहाँ के भयो त मोलिकुलर फर्मुला त सेम हो, दुईटैको सेम हो मोलिकुलर फर्मुला, C4H10 नै हो दुईटैको, तर डिफ्रेन्ट के भयो स्ट्रक्चर डिफ्रेन्ट भयो है। यस्तोलाई हामी आइसोमर्स भन्छौँ र ब्युटेनको दुईटा आइसोमर्स हुँदो रहेछ भनेर थाहा पाऊँ र त्यसको फर्मुला पनि याद गरौँ। अर्को आइसोमर्स हेरौँ त पेन्टेनको आइसोमर्स हेरौँ त, मोलिकुलर फर्मुला कति पेन्टेनको C5H12 आइसोमर्स हेरौँ, यसको आइसोमर्स पेन्टेनको आइसोमर्स तीनटा हुँदो रहेछ है भाइ बहिनीहरु। पेन्टेनको आइसोमर्स तीनटा, एउटा नर्मल पेन्टेन जसमा के छ पाँचवटा कार्बनहरु लिनियरली बसेको छ, अनि अर्को के भयो ब्रान्च बनायो है, ब्रान्च बनायो, अनि त्यस्तै आइसोपेन्टेनमा ब्रान्च बनाएर बस्यो, अनि नियोपेन्टेनमा पनि ब्रान्च नै बनायो, यसमा पनि ब्रान्च बनायो, तर यसमा चाहिँ अझै डिफ्रेन्ट खालको ब्रान्च बनायो, हामी त्यहाँ स्ट्रक्चरमा देख्न सक्छौं। हेर्नु त यसमा कस्तो डिफ्रेन्ट बनायो त, उसमा एउटा मात्रै चेन निस्क्यो कार्बनको बाहिर आइसोपेन्टेनमा, भने नियोपेन्टेनमा चारवटा चेन निस्क्यो है, यस्तोलाई हामी चाहिँ नियोपेन्टेन भन्छौं। यो थियो आइसोमर्सको बारेमा। अब म भाइ बहिनीहरुलाई अर्को ब्रान्चतिर लाँदै छु, त्यो भनेको अल्कोहल हो। यो अल्कोहल भनेको पनि के हो त अर्ग्यानिक कम्पाउन्डको डेरिभेटिभ हो, अर्ग्यानिक सब्स्टेन्सबाट बनेको कम्पाउन्डहरु हो। Organic compound formed by the replacing one or more hydrogen of alkane by hydroxyl group are known as alcohols. अल्कोहल के मिलेर बन्छ भन्ने हामीलाई थाहा भइसक्यो हैन भाइ बहिनीहरु, अल्कोहल के मिलेर बन्छ भन्ने हामीलाई थाहा भयो नि। अल्कोहल बन्नलाई के चाहिन्छ, OH चाहिन्छ, हाइड्रोक्सिल ग्रुप चाहिन्छ। अर्ग्यानिक कम्पाउन्ड फर्म बाइ रिप्लेसिङ वन और मोर हाइड्रोजन भनेको कुनै ठाउँमा एउटा मात्रै हाइड्रोजन रिप्लेस हुने, OH ले रिप्लेस गर्ने, कुनै ठाउँमा दुईटा रिप्लेस हुने हुन सक्छ, दुईटा हाइड्रोजन रिप्लेस भएर दुईटा OH बसेर पनि कम्पाउन्ड बन्न सक्छ, कुनै ठाउँमा तीनटा हाइड्रोजन रिप्लेस भएर तीनटा OH बसेर पनि कम्पाउन्ड बन्न सक्छ। जस के हुनु पर्छ त, हाइड्रोजन मस्ट बी रिप्लेस्ड एन्ड द हाइड्रोक्सिल मस्ट बी एडेड हुनु पर्यो। एउटा एक्जाम्पल छ भाइ बहिनीहरु, इथेनबाट मैले स्टार्ट गरे। इथेनबाट, इथेनमा एउटा हाइड्रोजन रिमुभ गरौँ -H लेख्यौं, अनि एउटा OH चाहिँ थपौं +OH लेखेँ मैले। अब के बन्यो त्यहाँबाट C2H5OH बन्यो। इथेनबाट एउटा हाइड्रोजन गयो, एउटा OH थपियो, नाम के भयो इथेनल भयो। कमन नेम त हामीलाई थाहा छँदैछ इथाइल अल्कोहल भनेर। अल्कोहल थियो यो। टाइप्स अफ अल्कोहल तिर जाउँ है। टाइप्स अफ अल्कोहल, टाइप्स अफ अल्कोहल केमा डिपेन्ड हुन्छ त, कतिवटा हाइड्रोजन रिप्लेस भयो अथवा कतिवटा OH थपियो त्यो कम्पाउन्डमा भन्नेमा डिपेन्ड हुन्छ। डिपेन्डिङ अपन द नम्बर अफ हाइड्रोक्सिल ग्रुप प्रेजेन्ट इन अल्कोहल, दे आर मोनोहाइड्रिक अल्कोहल, डाइहाइड्रिक अल्कोहल, ट्राइहाइड्रिक अल्कोहल। मोनोहाइड्रिक अल्कोहल भनेको कस्तो रहेछ, द अल्कोहल ह्याभिङ ओन्ली वन हाइड्रोक्सिल ग्रुप OH ग्रुप इज कल्ड मोनोहाइड्रिक अल्कोहल। It is formed by replacing one hydrogen of alkane by one hydroxyl group. एउटा हाइड्रोजनलाई एउटा हाइड्रोक्सिलले रिप्लेस गर्ने। फर एक्जाम्पल मिथाइल अल्कोहल, इथाइल अल्कोहल, प्रोपाइल अल्कोहल एसेक्ट्रा। ल हेरौँ मिथाइल अल्कोहल बनेको प्रोसेस हेरौँ त, मिथेनमा एउटा हाइड्रोजन माइनस भयो, घट्यो, सब्ट्र्याक्ट भयो, एउटा OH थपियो, त्यसलाई हामी CH3OH भन्यो र यसको नाम के भयो त
मिथाइल अल्कोहल भयो है। त्यस्तै डाइहाइड्रिक अल्कोहलतिर जाउँ हामी। द अल्कोहल ह्याभिङ 2 हाइड्रोक्सिल ग्रुप, दुईटा OH ग्रुप भएकोलाई इज कल्ड डाइहाइड्रिक अल्कोहल। त्यसलाई हामी डाइहाइड्रिक अल्कोहल भन्छौँ। नामै डाइ भनेपछि दुई भयो नि। इट इज फर्म बाई रिप्लेसिङ 2 हाइड्रोजन अफ अल्केन बाई हाइड्रोक्सिल ग्रुप। अल्केनको दुईटा हाइड्रोजनलाई कसले रिप्लेस गर्ने? दुईटा हाइड्रोक्सिलले, दुईटा OH ले रिप्लेस गर्ने। फर इक्जाम्पल त्यसको नाम पनि सोध्न सक्छ, इथाइलिन ग्लाइकोल हुन्छ है। हेर्नु त, इथेनबाट दुईटा हाइड्रोजन रिमुभ भयो, दुईटा OH थपियो, अब बन्ने कम्पाउन्ड के छ त? C2H4OH होल 2 छ। त्यसलाई हामी के भन्छौँ? इथाइलिन ग्लाइकोल भन्छौँ। अर्को छ ट्राइहाइड्रिक अल्कोहल। द अल्कोहल ह्याभिङ 3 हाइड्रोक्सिल ग्रुप इज कल्ड ट्राइहाइड्रिक अल्कोहल। तीनटा हाइड्रोजन रिमुभ हुने, तीनटा OH एड हुने, त्यसलाई हामी ट्राइहाइड्रिक अल्कोहल भन्छौँ। इट इज फर्म बाई रिप्लेसिङ 3 हाइड्रोजन्स अफ अल्केन। अल्केनको तीनटा हाइड्रोजन रिमुभ भइसकेपछि, रिप्लेस भइसकेपछि केले रिप्लेस गर्ने रे? OH ले रिप्लेस गर्ने, हाइड्रोक्सिल ग्रुपले रिप्लेस गर्ने। फर इक्जाम्पल ग्लाइसेरोल भन्छौँ हामी त्यसलाई, ग्लाइसेरोल अथवा कुनै कुनै कमन ल्याङ्ग्वेजमा ग्लिसरिन पनि भन्छौँ। हामीले ओठ फुटेमा लगाउने है, छाला फुटेमा लगाउने, फलफुलहरूमा पनि युज हुन्छ यो। C3H8 भनेको प्रोपेन। प्रोपेनमा हामीले तीनटा हाइड्रोजन रिमुभ गऱ्यौँ, -3H गऱ्यौँ, +3 OH गऱ्यौँ, तीनटा OH थप्यौँ, अनि के बन्यो त अब यहाँ? C3H5OH होल 3 बन्यो है। ल अब सम इम्पोर्टेन्ट अल्कोहल एन्ड देयर युजेज भनेर पढौँ है त भाइ बहिनीहरू। सम इम्पोर्टेन्ट अल्कोहल एन्ड देन युजेज। फर्स्ट अल्कोहल छ मिथाइल अल्कोहल। मिथाइल अल्कोहलमा मैले भाइ बहिनीहरूलाई भन्नै पर्दैन, मिथाइल अल्कोहलमा कतिवटा कार्बन? एउटा। फर्मुला के? मिथाइल अल्कोहलको CH3OH। इथाइल अल्कोहलको फर्मुला के? C2H5OH। ग्लाइसेरोलको त हामीले भर्खरै स्ट्रक्चर हेरौँ। अब मिथाइल अल्कोहलको बारेमा हेरौँ। मोलिकुलर फर्मुला CH3OH, कन्डेन्स फर्मुला CH3OH है, किन भन्दा एउटा मात्रै कार्बन छ। स्ट्रक्चर फर्मुला हेरौँ त कसरी यहाँ बनिरहेछ, स्टेप बाई स्टेप बनिरहेछ है। CH3OH, सेन्टरमा कार्बन छ, तीनटा हाइड्रोजन छ, एउटा हाइड्रोजनको ठाउँमा एउटा OH छ, मिथाइल अल्कोहल भयो। इट इज फर्स्ट मेम्बर अफ मोनोहाइड्रिक अल्कोहल सिरिज। मोनोहाइड्रिक भनेको एउटा मात्रै OH हुनेलाई मोनोहाइड्रिक भन्छ। इट इज फर्म बाई रिप्लेसिङ 1 हाइड्रोजन अफ मिथेन बाई हाइड्रोक्सिल 1 हाइड्रोक्सिल ग्रुप भयो। यो पनि हामीलाई थाहा भयो। यसको युज हेरौँ। राइट एनी टू युजेस अफ मिथाइल अल्कोहल भन्न सक्छ नि। मिथाइल अल्कोहल युज इज फ्युल इन स्प्रिट ल्याम्प। स्प्रिट ल्याम्प भनेर ल्याबहरूमा बाल्ने ल्याम्प हुन्छ, केमिस्ट्री ल्याबमा अथवा अरू अन्य ठाउँमा। घरमै पनि हामी स्प्रिट ल्याम्प भनेर युज गर्न सक्छौँ। साइन्समा यो युज गरिन्छ। इट प्रड्युसेस हिट विदाउट स्मोक। यसले धुवाँ पनि दिँदैन, एकदमै राम्रो खालको यो बत्ती हुन्छ। इट इज युज इन द म्यानुफ्याक्चर अफ पर्फ्युम्स, डाइज, पेन्ट, सिन्थेटिक फाइबर एसेट्रा। हेर्नु त, म्यानुफ्याक्चर अफ पर्फ्युम बनाउनलाई युज हुँदो रहेछ, डाइज बनाउनलाई युज हुँदो रहेछ। डाइज भनेको कलर गर्ने, हेयर स्टाइल, पेन्टहरू बनाउनलाई, सिन्थेटिक फाइबरहरू बनाउनलाई है, सिन्थेटिक फाइबर रबर मात्रै नभएर फाइबर पनि त्यसमा युज हुँदो रहेछ। इट इज युज टु डिजल्भ फ्याट, ओइल, पेन्ट, भर्निस भनेको यो अर्ग्यानिक कम्पाउन्डहरू डिजल्भ गर्नलाई। किन त अर्ग्यानिक कम्पाउन्डहरू पानीमा डिजल्भ हुँदैन। अर्ग्यानिक कम्पाउन्डहरू अर्ग्यानिक सल्युसनमै डिजल्भ हुन्छ, अर्ग्यानिक लिक्विडमै डिजल्भ हुन्छ। र यसले के डिजल्भ गरे त? फ्याट पानीमा डिजल्भ हुँदैन नि, हुन्छ त? हुँदैन, तैरिएर बस्छ। ओइल पनि डिजल्भ हुँदैन, माथि तैरिएर बस्छ। अनि पेन्ट डिजल्भ हुँदैन, भर्निस डिजल्भ हुँदैन। भर्निस भनेको पनि पेन्ट जस्तै हो, अर्ग्यानिक कम्पाउन्ड हो। यसलाई हामी चाहिँ ट्रान्सफर्मरलाई ल्यामिनेट गर्नलाई युज गर्छौँ है, भर्निस। इट इज युज एज द
starting materials for preparation of compounds like methyl alcohol, formaldehyde, etc. इथाइल अल्कोहल हेरौँ, यही स्ट्रक्चर बन्ने प्रोसेस पनि देखाइरहेछ है। ल इथाइल अल्कोहलको मोलिकुलर फर्मुला के थियो? C2H5OS थियो। स्ट्रक्चर फर्मुला के? दुईटा कार्बनलाई सेन्टरमा राख्ने, हाइड्रोजन र OH लाई वरिपरि राख्ने है। अनि इट इज द सेकेन्ड मेम्बर अफ मोनोहाइड्रिक अल्कोहल, एउटा OH हुने सेकेन्ड मेम्बर। इट इज फर्म बाई रिप्लेसिङ वन हाइड्रोजन एटम अफ इथेन बाई अ हाइड्रोक्सिल ग्रुप। इथेनबाट एउटा हाइड्रोजन रिप्लेस गर्ने, एउटा OH थपिदिने। युजेस, इथाइल अल्कोहलको युज हेरौँ त। इट इज युज इन म्यानुफ्याक्चर अफ अल्कोहलिक बेभरेज भनेको ड्रिङ्किङ पर्पजको लागि अल्कोहल बिक्री हुन्छ नि मार्केटमा, हो त्यो चाहिँ इथाइल अल्कोहल हुन्छ त्यसमा। इट इज युज एज अ फ्युलको रूपमा पनि हामीले युज गर्न सक्छौँ, बाल्नलाई पनि युज गर्न सक्छौँ। इट इज युज इन अल्कोहल थर्मोमिटरको टाइपमा हामीले अल्कोहल थर्मोमिटर भनेर पढाएको छौँ नि, थर्मोमिटर भित्र राख्ने लिक्विड, त्यसमा यही अल्कोहल युज गरिन्छ, इथाइल अल्कोहल। इट इज युज टु मेक मेडिसिन बनाउनलाई युज गरिन्छ, पेन्ट बनाउनलाई युज गरिन्छ, सोप बनाउनलाई युज गरिन्छ, भर्निस बनाउनलाई, सिन्थेटिक रबरहरू बनाउनलाई युज गरिन्छ है। यति धेरै युज छ इथाइल अल्कोहलको, कति धेरै युज रहेछ। इट इज युज टु डिजल्भ फ्याट, ओइल, पेन्ट, रेजिन है, यो पनि डिजल्भ गर्नलाई, यो पनि अर्ग्यानिक सल्भेन्टको रूपमा युज गरिँदो रहेछ है। डिजल्भ गर्ने चिजलाई सल्भेन्ट भन्छौँ त हामी। इट इज युज इन हस्पिटल टु क्लिन वोन्स एन्ड टुल्स। यसलाई चाहिँ हस्पिटलहरूमा घाउ सफा गर्नलाई, टुल्सहरू सफा गर्नलाई युज गरिन्छ। वोन्स भन्नाले जस्तै हामीले इन्जेक्सन दिएपछि पनि एउटा कटनमा, कपासमा केही लिक्विड, चिसो लिक्विड राखिदिन्छ नि इन्जेक्सन लगाइसकेपछि, हो त्यसमा पनि इथाइल अल्कोहल हुन्छ। इट इज युज्ड एज सेनिटाइजर, एज ए मेडिसिनल युज, मेडिकल युजमा। अहिले यो कोरोनाको महामारीमा सेनिटाइजर भनेर हामीले युज गर्छौँ। हामीले हामी सबैले हाम्रो घरमा सेनिटाइजर भनेर युज गऱ्यौँ, अथवा कुनै अफिसमा जाँदा, कुनै ब्याङ्कमा जाँदा हाम्रो हातमा राखिदिने सेनिटाइजर भन्ने जुन लिक्विड हुन्छ त्यसमा इथाइल अल्कोहल युज गरिन्छ। इट इज युज एज ल्याबोरेटरी रिएजेन्ट टु प्रिपेयर भेरियस कम्पाउन्ड्स लाइक इथर, क्लोरोफर्म, आइडोफर्म एसेट्रा। इथर बनाउनलाई, क्लोरोफर्म बनाउनलाई, आइडोफर्म बनाउनलाई इथाइल अल्कोहल युज गरिन्छ, ल्याबमा युज गरिन्छ हामीले। अब म भाइ बहिनीहरूलाई ग्लिसरेल अथवा ग्लिसरिनको इन्ट्रोडक्सन, त्यसको युजेसतिर म लिएर जाँदैछु। ग्लाइसेरल पनि भन्छ ग्लिसरिनलाई। ग्लिसरिन इज अल्सो नोन एज ग्लाइसेरोल। ग्लाइसेरोल भन्दाखेरि भाइ बहिनीहरू कन्फ्युज नहुनुहोस् है। यसको मोलिकुलर फर्मुला के हुन्छ त? C2H5OS3 हुन्छ। कन्डेन्स फर्मुला हामी लेख्न सक्छौँ, CH2OH, CHOH, CH2OH भनेर लेख्न सक्छौँ। स्ट्रक्चर फर्मुलामा कतिवटा OH छ, कतिवटा H छ भनेर हामी देखाउन सक्छौँ। तीनटा कार्बनको वरिपरि हाइड्रोजन छ, OH तीनटा छ। द वर्ड ग्लाइसेरोल इज डेराइभ फ्रम द ग्लाइसेरोज विच मिन्स स्वीट। यो ग्लाइसेरोज भन्ने वर्डबाट चाहिँ डेराइभ भएको रहेछ, ल्याटिन वर्ड, र यसको मिनिङ भनेको स्वीट हुन्छ, मिठा भन्ने यसको युज हुन्छ, मिनिङ हुन्छ। इट इज अ ट्राइहाइड्रिक अल्कोहल। ट्राइहाइड्रिक भनेर हामीले कसैले भनेको थियौँ? ट्राइहाइड्रिक भनेको तीनटा OH हुनेलाई हामी ट्राइहाइड्रिक भन्छौँ। फर्म बाई द रिप्लेसमेन्ट अफ 3 हाइड्रोजन एटम्स अफ प्रोपेन बाई 3 हाइड्रोक्सिल ग्रुप्स। ग्लाइसेरोल इज कलरलेस भिस्कस लिक्विड विथ स्वीट टेस्ट। कलरलेस हुन्छ, पानी जस्तै। भिस्कस हुन्छ, भिस्कस भनेको अलि बाक्लो, सजिलै फ्लो नहुने, त्यसलाई हामी भिस्कस भन्छौँ। विथ स्वीट टेस्ट, गुलियो हुन्छ। हामीले ओठ फुटेको बेलामा
यदि ग्लिसरिन लगायौँ भने गुलियो टेस्ट आउँछ र त्यसले साइड इफेक्ट पनि केही गर्दैन। यसको युजेस राइट एनीवन युज अफ ग्लाइसेरोल भन्न सक्छ। ग्लाइसेरोल इज युज एज स्वीटनिङ एजेन्ट इन कन्फेक्सनरी बेभरेज एन्ड मेडिसिन्स। स्वीटनिङ एजेन्टको रूपमा पनि युज गर्न सकिन्छ, त्यस्तै बेभरेजमा पनि यो राख्न सकिन्छ, मेडिसिनहरुमा पनि यो युज हुन्छ। इट इज युज इन मैन्युफैक्चर अफ हाई क्वालिटी सोप, एकदमै राम्रो खालको साबुन बनाउनलाई युज हुन्छ। कस्मेटिक आइटम्समा यो युज हुन्छ। लोसनहरु क्रीम बनाउनलाई बडीमा युज गर्ने लोसनहरु हुन्छ नि, क्रीमहरु हो, त्यस्तोमा युज गरिन्छ ग्लिसरिन। छालाको लागि एकदमै राम्रो मानिन्छ भाइ बहिनीहरु यो। इट इज युज एज अ प्रिजर्भेटिभ फर फ्रुट्स एन्ड टोबेको, फलफुलहरुलाई जोगाएर राख्नलाई, धेरै दिनसम्म नसुकोस्, हेर्दाखेरि राम्रो देखियोस् भनेर त्यसलाई जोगाउनलाई, त्यसलाई ब्याक्टेरियाले आक्रमण नगरोस् भनेर त्यसलाई जोगाउनलाई हामी ग्लाइसेरोल युज गर्छौं। इट इज युज एज अ प्रिजर्भेटिभ फर फ्रुट्स एन्ड टोबेको। टोबेको भनेको नि थाहा छ नि भाइ बहिनीहरुलाई, टोबेको भनेको सुर्ती भयो, चियापत्तीहरु भयो, त्यस्तो चिज सुर्तीजन्य पदार्थ, त्यस्तोलाई जोगाउनलाई, प्रिजर्भ गर्नलाई पनि यो युज गरिन्छ। It is used in the preparation of printing ink and stamp pad ink. Printing मा पनि युज गर्न सकिन्छ, प्रिन्टिङ इङ्कहरुमा त्यसको क्वालिटी बढाउनलाई, र स्ट्याम्प प्याडहरुमा, स्ट्याम्प प्याड देखाएको छ नि हामीले, यस्तो झ्याप्पर लगाउने स्ट्याम्प प्याडहरुमा त्यो लिक्विड जस्तो देखिने, चिसो चिसो देखिने, त्यो भनेको चाहिँ के हो त, त्यसमा चाहिँ ग्लाइसेरोल युज गरेको थियो, त्यसले गर्दाखेरि त्यो त्यस्तो देखिएको। स्टिकी बनेको पनि त्यही कारणले गर्दाखेरि हो। इट इज युज एज अ लुब्रिकेन्ट इन वाचेस, है, घडीहरुमा, घडीको सुईहरु जाम नहोस्, सजिलै चलोस्, त्यसमा फ्रिक्सन डेभलप नहोस् अथवा फ्रिक्सन रिड्युस होस् भनेर हामीले लुब्रिकेन्टको रूपमा युज गर्छौं वाचेसहरुमा। अब ठुलो ठुलो गाडीहरुमा लुब्रिकेन्टको रूपमा यो युज गर्न सकिदैन, किन भन्दा कस्ट पनि हामीले हेर्नुपर्छ, तर घडीहरुमा चाहिँ हामी यो युज गर्छौं। अब म भाइ बहिनीहरुलाई अर्को एउटा टर्म छ ग्लुकोज भन्ने, यो चाहिँ अर्ग्यानिक कम्पाउन्डमा युज हुने, अर्ग्यानिक कम्पाउन्डमा आउने ग्लुकोज छ। अनि ग्लुकोजको फर्मुला C6H12O6 हुन्छ र यसको स्ट्रक्चर हेरौं त। ग्लुकोजको स्ट्रक्चर 6 वटा कार्बन कसरी बसेको छ है, तलदेखि माथिसम्म लहरै मिलेर बसेको छ नि 6 वटा कार्बन। अनि त्यसपछि के हुँदो रहेछ, OH ग्रुप हुँदो रहेछ, यसमा पनि OH ग्रुप हुँदो रहेछ। OH हाइड्रोक्सिल ग्रुप कतिवटा, 1 2 3 4 5 वटा हाइड्रोक्सिल ग्रुप हुँदो रहेछ। अनि अरु बाँकी रहेको हाइड्रोजन चाहिँ एट्याच हुँदो रहेछ। यहाँ पनि के गर्छ हामीले, कार्बनको अक्टेट फुलफिल गर्ने गरी, अक्सिजनको भ्यालेन्सी 2 फुलफिल हुने गरी, हाइड्रोजनको भ्यालेन्सी 1 फुलफिल हुने गरी हामीले एरेन्ज गर्छौं। र अब यो हेरेपछि भाइ बहिनीहरुले पक्कै गर्न सक्नुहुन्छ है। यसलाई चाहिँ तपाईहरुले लेख्ने, प्र्याक्टिस गर्ने, हेर्ने गरेर तपाईहरुले यसको याद गर्न सक्नुहुन्छ। 6 वटा कार्बनलाई सेन्टरमा राख्ने अनि अरु बाँकी रहेको काम चाहिँ याद गर्ने, त्यो गरेर तपाईले आइडिया डेभलप गर्न सक्नुहुन्छ। आइडिया के छ त, हाइड्रोक्सिल ग्रुप याद गर्नुस्। हाइड्रोक्सिल ग्रुप OH ग्रुप भनेको कतिवटा छ, 1 2 3 4 5 वटा OH ग्रुपलाई कहाँ राख्ने भनेर याद गर्नुस्। अनि अक्सिजनको भ्यालेन्सी 2 हुन्छ भनेर याद गर्नुस्। अनि त्यसपछि तपाईले याद गर्न सक्नुहुन्छ। अनि यसको इन्ट्रोडक्सनमा जाउँ त, ग्लुकोजको इन्ट्रोडक्सनमा। द वर्ड ग्लुकोज इज डेराइभ फ्रम ग्लुकोज व्हिच मिन्स स्वीट। यसको पनि मिनिङ के हुँदो रहेछ, स्वीट नै हुँदो रहेछ। ग्लुकोजको मिनिङ स्वीट हुँदो रहेछ र यो स्वीटबाट यो डेराइभ भएको रहेछ ग्लुकोज भनेर। ग्लुकोज इज सिम्पल सुगर विथ मोलिकुलर फर्मुला C6H12O6, यो हामीलाई थाहा भइसक्यो। इट इज व्हाइट पाउडर, सेतो पाउडर हुन्छ, बट्टामा बेच्न राखेको हुन्छ, पसलमा हामीले किनेर गर्मी महिनामा हामी खान्छौं, पानीमा राखेर पानीमा घोलेर खान्छौं हामी। इट इज इजिली सोलुबल इन वाटर, यो चिनी भन्दा पनि चाँडो पग्लिन्छ नि है। इट इज फर्म ड्युरिङ द फोटोसिन्थेसिस फ्रम वाटर एन्ड कार्बन डाइअक्साइड इन प्रेजेन्स अफ सनलाइट एन्ड क्लोरोफिल। ग्लुकोज, त्यो ग्लुकोज बट्टामा पाइने ग्लुकोज त म्यानमेड ग्लुकोज भयो, त्यो चाहिँ आर्टिफिसियल भयो, हामीले बनाएको, फ्याक्ट्रीबाट बनाएको भयो। नेचुरली कहाँ बन्छ भने फोटोसिन्थेसिसमा ग्लुकोज बन्छ, के को प्रेजेन्समा,
वाटरको प्रेजेन्स, कार्बन डाइअक्साइडको प्रेजेन्स, सनलाइट, क्लोरोफिल यति मिक्स हुँदाखेरि बोडी बिरुवाले आफ्नो पातमा खाना बनाउँदाखेरि ग्लुकोज बनाउँछ है। whereas just reverse process occurs during respiration. ग्लुकोज बन्ने प्रोसेस र प्लान्टले ग्लुकोज बनाउने प्रोसेस र एनिमलमा हुने जुन रेस्पिरेसन हुन्छ त्यो चाहिँ जस्ट अपोजिट प्रोसेस हुन्छ। किन त? फोटोसिन्थेसिसमा के हुन्छ? वाटर युज हुन्छ, कार्बन डाइअक्साइड युज हुन्छ, सनलाइट एनर्जी युज हुन्छ, क्लोरोफिल युज हुन्छ र ग्लुकोज बन्छ। अनि रेस्पिरेसनमा के हुन्छ? ग्लुकोज इज ब्रोकन डाउन, ग्लुकोज ब्रेक हुन्छ, broken down into water, carbon dioxide, energy in animal and plant during cellular respiration. Just a reverse process भयो कि भएन भाइ बहिनीहरू? उसमा के भएको थियो त? फोटोसिन्थेसिसमा युज भएको थियो, के युज भएको थियो? वाटर, कार्बन डाइअक्साइड, एनर्जी र क्लोरोफिल युज भएको थियो भने यहाँ के भयो? एनिमलको रेस्पिरेसनमा के भयो? ग्लुकोज ब्रेकडाउन भयो, के बन्यो? वाटर, कार्बन डाइअक्साइड, एनर्जी बन्यो भनेपछि रिभर्स प्रोसेस भनेर हामी बुझ्न सक्छौँ। यो थियो ग्लुकोजको बारेमा। ग्लुकोजको अरू केही थप कुराहरू हेरौँ त भाइ बहिनीहरू। हामीले अझै अलि जानकारी राखौँ न, अलि नलेज बनाउँ न ग्लुकोजको बारेमा। ग्लुकोज क्यान बी अब्टेन बाई द हाइड्रोलाइसिस अफ कार्बोहाइड्रेट सच एज मिल्क, सुगर, सेलुलोज फाउन्ड इन डिफरेन्ट फ्रुइट्स एन्ड फुड। ग्लुकोज कसरी बनाउँदो रहेछ त? आर्टिफिसियली बनाउँदाखेरि ग्लुकोज क्यान बी अब्टेन बाई द हाइड्रोलाइसिस अफ कार्बोहाइड्रेट सच एज मिल्क, सुगर, सेलुलोजलाई हाइड्रोलाइसिस गरेर ग्लुकोज बनाइदो रहेछ फ्रुइट्सहरूबाट, फुडबाट। ग्लुकोज इज एन इम्पोर्टेन्ट सोर्स अफ एनर्जी इन मोस्ट अर्गानिजम फ्रम ब्याक्टेरिया टु ह्युमन। यदि एनिमल हो भने एनिमललाई चाहिँ ग्लुकोज भनेको एउटा राम्रो सोर्स, एनर्जीको सोर्स हुन्छ बडीमा। हाम्रो बडीको लागि पनि ग्लुकोज भनेको एनर्जीको सोर्स हो। When it is present in high or low amount in blood, it is harmful in either case। है, अर्को याद गर्नुपर्ने कुरो के रहेछ त भाइ बहिनीहरू? मिठो भनेर धेरै खाना पनि नहुने रहेछ है। यो चाहिँ ब्लडमा धेरै भयो भने अथवा ब्लडमा चाहिने अमाउन्टभन्दा कम भयो भने यो के हुन्छ त? यो एउटा डिजिजको रूपमा आउन सक्छ, जसलाई हामीले सुगर भएको भन्छौँ है। सुगर कसरी हुँदो रहेछ? when it is present in high or low amount in blood, it is harmful in either case भनेको डिजिज हुने, सुगर हुने भनेको।